Could dress up to get love. Guess what? I'm never gonna be. हेलो साथीहरु, नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। हजुरलाई फेरि पनि मेरो युट्युब च्यानलमा धेरै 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 स्वागत छ। आज म फेरि पनि आइसकेको छु अर्को मकब्याङ भिडियो लिएर। आज चाहिँ मसँग सिम्पल खाना छ, त्यस्तो केही छैन। हुन त सधैँ सिम्पल नै हुन्छ। आज छ मसँग भात, मटनको झोल र मटनको मासु। भात, भिन्डी र मटन झोल हालेर बनाएको मटन छ। एकदमै सिम्पल तरिकाले बनाएको छु। हामी धेरै त्यस्तो चिल्लो पिरोहरू खाँदैनौँ है। त्यही भएको कारणले आज मसँग अलिकति सलाद, खुर्सानी अनि चटनी। अब खाना सुरु गरौँ है त। स्टार्ट। धेरै भोक पनि लागिसकेको छ। खाऊँ है त। चम्मच ल्याउनै बिर्सेछु है। के फरक पर्छ ल, हैन? मटन खाऊँ, मटन। दसैँको मासु अझै सकेको छैन साथीहरु। अब चाहिँ लास्ट स्टेजमा आइसकेको छ। दामी।
छरा त आउँदैन, भित्र कसरी आउँछ? सब खनाइदिउँ अब है। कति सानो सानो हड्डी।
मजा आयो। ल साथीहरू आजको लागि चाहिँ यति नै, खाना खाएर सकियो आजको है। फेरि पनि आउनेछु म अर्को मकब्याङ भिडियो लिएर, तबसम्मको लागि बाई बाई।